प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाभियोगको प्रस्ताव दर्ता भएसँगै देशको राजनीति अर्कै कोणबाट तरंगित भएको छ। सत्ता गठबन्धनका नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ, नेपाली कंग्रेसका पुष्पा भूषाल र एकीकृत समाजवादीका जीवनराम श्रेष्ठ प्रस्तावक रहेका उक्त महाभियोग प्रस्तावसँगै जबराले राजीनामा दिन्छन् वा यो कुरा संसदबाट टुङ्गो लाग्नेमा दलहरू अन्यलमा छन्। वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनतर्फ दलहरू केन्द्रित रहेका बेला गठबन्धनकै दलका नेताहरूले जबरामाथि महाअभियोग प्रस्ताव दर्ता गरे। यसै पनि अमेरिकी आर्थिक सहायता मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी सम्झौता र आगामी चुनावमा गठबन्धनको भाग्य र भविष्यबारे दलहरू बीचमा तर्क वितर्क चलिरहेकै बेला महाअभियोगको विषय थप पेचिलो बनेको छ। महाअभियोग बारे कांग्रेसका नेता एवं कानून मन्त्री दिलेन्द्र प्रसाद बडुले यो विषय संसदमा जाने भन्ने बताए। यस विषयमा सत्तारूढ कंग्रेसको केन्द्रीय कार्य सम्पादन बैठकमा पनि छलफल भयो। यो जुन महाअभियोग प्रक्रिया अगाडि सांसद सदस्यहरूले आफ्नो अधिकार प्रयोग गरेर प्रस्तुत भएको कुरा त्यहाँ भन्नुभयो र मूलत अहिले संसदमा यो विषय प्रवेश भएको मूल कारण जुन लामो समयदेखि सर्वोच्च अदालत अवरुद्ध थियो र त्यो अवरुद्ध भएको प्रक्रियाको कारण जनताले यो न्याय पाउने कुरा पनि अवरुद्ध भएको अवस्था थियो। यो संघीय सांसदका सांसद साथीहरूले यो अडचन र अवरोध जुन न्याय प्रक्रियामा देखिएको छ त्यो त्यसको बाटो खुल्नुपर्छ भन्ने मनसायबाट यो अगाडि प्रस्ताव गएको भन्ने जानकारी आएको छ। त्यस विषयमा अरू थप डिटेल छलफल पार्टीभित्र भइसकेका छैन, फेरि अर्को बैठकमा होला। एमसीसी बारे जनतामा फैलिएको भ्रम चिर्दै यसलाई संसदबाट पास गराउने जोडमा कांग्रेस छ। तर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने यथास्थितिमा एमसीसी अघि बढ्न नसक्ने अडानमा छन्। संविधानको रक्षाका लागि गठबन्धन भएका कारण एमसीसीको विषय तत्काल अघि बढ्न नसक्ने छलफल पनि गठबन्धनमा हुँदै आएको छ। लामो समयदेखि संसद र न्याय सम्पादनको गतिविधि अवरूद्ध हुँदै आएकोमा यसको निकासका लागि संविधानको धारा 101 उपधारा 2 बमजिम जबरामाथि महाअभियोग लगाइएको जनाइएको छ। यता संसदले नै अनुमोदन गरेको पद वा व्यक्तिलाई संसदकै दलहरूद्वारा महाअभियोग लगाइनु कतिको उचित भन्ने विषयमा पनि छलफल भएको छ। खासमा सर्वोच्च अदालतमा स्वच्छ र निष्पक्ष ढंगबाट न्याय सम्पादनको कार्य हुन नसकेका कारण 21 बुँदे आरोप सहित जबरामाथि महाअभियोग लागेको हो। अहिलेको यो प्रधान न्यायाधीश सोलेन्द्र समेतलाई जोड्दाखेरि तिनटै घटनामा यो तिनटै पात्रलाई अहिलेका दल र अहिलेको संसदले चाहिँ अनुमोदन गरेर नियुक्ति गरेको थियो। नेपालमा जति पनि संवैधानिक निकायहरू संविधानले परिकल्पना गरेको छ, 13 संवैधानिक निकायहरू संविधानले परिकल्पना गरेको छ अनि 3 राज्यका प्रमुख अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका पनि संविधानले परिकल्पना गरेको छ। अब यिनी तिनटै अङ्गहरू राज्यका र अरू 13 संवैधानिक अङ्गहरू चाहिँ यो डेमोक्रेसीका महत्त्वपूर्ण पिलर मानिन्छ, संविधानको महत्त्वपूर्ण पिलर मानिन्छ अनि त्यो स्वच्छ भयो, पारदर्शी भयो, सक्षम भयो भने मात्रै संविधानले सही ढङ्गले फङ्सन गर्ने, डेमोक्रेसी सही ढङ्गले फङ्सन गर्ने भन्ने कुरा हो। पटक पटक आफ्नो राजनीतिक दाउपेच र हिसाब किताबमा चाहिँ खेलहरू खेल्ने गरेका छन्। त्यसले गर्दा के भएको छ भने कि सुधारहरू उन्मुख हुन्छ अनि अन्तिममा गएर फेरि सुधारहरूबाट तपाईँ विचलित भएर अर्को मोडमा चाहिँ जानुपर्ने अवस्थाहरू आउँछ। र अहिले पनि मलाई लाग्छ यो परिवेशमा त्यही देखियो। र अब अहिले हामीले गर्नुपर्ने प्रश्न के हो भने कि तिमीले किन खराब मान्छेलाई नियुक्ति गर्छौ अनि आफैले नियुक्ति गरिसकेपछि फेरि महाभियोगबाट हटाउनु पर्ने अवस्थाहरू किन आउँछ? त्यसो त यसअघि पनि प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसन र सर्वोच्चकै न्यायाधीशहरू
आन्दोलित छन्। तर सड़कबाट मागेकै भरमा राजीनामा नदिने अडान जबराको थियो। महाअभियोग पछि भने जबराले राजीनामा दिन्छन् वा यो विषय पुनः संसदमा फर्कन्छ भन्ने बारे कानूनी परामर्श अनुरूप आवश्यक प्रक्रिया अघि बढ्नेछ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने न्याय क्षेत्रको निकास दिने प्रयास स्वरूप महाअभियोगको प्रस्ताव अघि बढाइएको बताएका छन्। यसको सहज निकास दिन सम्बन्धित सबैलाई अपिल पनि गर्यौं। गठबन्धनको तर्फबाट कुनै तरिकाले मुख्य जिम्मेवार त प्रधान न्यायाधीश नै हुनुपर्दछ। न्यायालयमा देखिएको व्यतिथिको निम्ति प्रधान न्यायाधीशले नै निकास दिनुपर्दछ। विदा बसेर हुन्छ या सबैलाई विश्वासमा लिएर हुन्छ या कुनै तरिकाले भन्दा पनि कहीँ कतै त्यस्तो स्थिति देखा परेन। झन् पछि झन् न्याय क्षेत्र झन् विवादित हुने, झन् अराजक हुने, झन् त्यो चाहिँ अन्योलग्रस्त हुने स्थिति देखिएपछि अब एउटा वैधानिक बाटोबाट, संवैधानिक बाटोबाट, लोकतान्त्रिकै बाटोबाट समस्याको निकास गर्ने भनेको महाअभियोग नै हुन्थ्यो। त्यसमा गठबन्धनमा आम सहमति पनि भयो। जबराको राजीनामाको माग जबदेखि शुरू भयो, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले भने संसद पुनर्स्थापना गर्न हस्ताक्षर गरेका सबै न्यायाधीशहरूले राजीनामा दिनुपर्ने बताउँदै आएको थियो। जबरामाथिको महाअभियोग दर्ता भएकै साँझ बसेको एमालेको आकस्मिक सचिवालय बैठकले यस विरूद्ध प्रतिवाद गर्ने निर्णय गर्यो। यससँगै एमाले सोमबार आकस्मिक संसदीय दलको बैठक पनि बस्यो। जबरामाथिको महाअभियोग स्थानीय तहको निर्वाचन धकेल्ने, एमसीसी संसदबाट पारित गर्ने लगायत संविधान र लोकतन्त्रमाथिकै प्रहार भएको जनाएको छ। सर्वोच्च अदालतमा विचाराधीन कतिपय मुद्दाहरूलाई प्रभावित गर्ने र सर्वोच्च अदालतलाई सत्ताको निर्देशनमा चल्ने एउटा निरीह संस्थाका रूपमा रूपान्तरित गर्ने योजनाका साथ अगाडि बढाइएको हामीले ठानेका छौँ। त्यस अर्थमा यो महाभियोगको प्रस्ताव समग्रतामा भन्दाखेरि लोकतन्त्रमाथिको प्रहारका रूपमा नेपाली जनताले स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथिको प्रहारका रूपमा र नेपालको भर्खरै सुदृढ हुँदै गएको जुन राजनीतिक प्रणाली छ त्यसलाई अस्थिर बनाउने एक प्रकारले भन्दाखेरि नेपालमा नियन्त्रित अस्थिरता सिर्जना गर्ने उद्देश्य अन्तर्गत यो कदम अगाडि बढाइएको निष्कर्षका साथ हामीले यसको तर यस विषयमा पार्टीको तर्फबाट गम्भीर ढङ्गले प्रतिवाद गर्नु आवश्यक छ र आम जनताले पनि यस प्रकारका षड्यन्त्रपूर्ण क्रियाकलापहरूलाई असफल पार्नका लागि सचेतनतापूर्वक अगाडि बढ्नु आवश्यक छ भन्ने निष्कर्ष हामीले निकालेका छौँ। परमादेश गराउने नेतृत्व उहाँले नै गर्नुभएको थियो, त्यहीँदेखि अदालत बिथोलिएको थियो। तर त्यसका बावजुद पनि यो जुन बेलामा आयो, जसरी आयो, जे नियतले आयो, त्यो वास्तवमा तिनवटा कुरामा आधारित थियो। एउटा अदालतलाई निरन्तर गिजोली रहने र अदालतलाई अस्थिर बनाउने। अब भने महाअभियोग सम्बन्धित समिति बन्ने, यसले तयार गरेको प्रतिवेदन सदनमा पेश हुने सरकारवाला बताउँछन्। तर जबरामाथिको महाअभियोग फिर्ता लिइने सम्भावना भने न्यून छ। त्यसो त प्रतिनिधि सभाको बैठकको मिति पटक पटक सर्दै आएको पनि छ। संसद सुचारूकै लागि प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले अध्यक्ष ओलीसँग सहमतिको प्रयास गर्दै आएका थिए। तर महाअभियोगको प्रकरणले एमाले पुनः असन्तुष्ट बनेको छ। यसकारण पनि जबरामाथिको महाअभियोग एकाएक राजनीतिक तरंगमा फेरबदलको कारण बन्न पुगेको छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ।